मेरो आग्रह के छ, तपाईं अग्रगामी प्रगतिशील सोच राख्ने साथीहरु जुन बाहुल्य छ, मेरो तपाईंलाई आग्रह छ, हिजोका चाहिँ ती आग्रह पूर्वाग्रह चाहिँ छोडेर शिक्षाको दायित्व राज्यले लिनुपर्छ र यो जुन द्वैध शिक्षा नीति पूर्णतः अन्त्य गरिदिनुपर्छ। अहिले जुन शिक्षा ऐनमा पुरै त उहाँहरूले बाहिर ल्याइसक्नु भएको छैन, भित्रगामी कुरा छ, आंशिक रूपमा मात्रै आइरहेको छ। अहिले जसरी हामीले हिजो गल्ती अलिकति गऱ्यौँ, हामीले यो चाहिँ खास गरी स्कुल माध्यमिक तहसँगको शिक्षा संविधानमा हामीले पूर्ण रूपले चाहिँ जनताको मौलिक अधिकार हुनेछ भनेर लेखिसकेपछि अहिले पनि हाम्रो स्कुलै शिक्षा छ। माथिको चाहिँ म अहिले तुरन्त एक झट्कामा सकिएला जस्तो मलाई लाग्दैन, बिस्तारै कटाउँदै जाउँला। दायित्व राज्यले बढाउँदै जान्छ, तिनीहरूलाई चाहिँ ट्रस्टमा लाने गरेर गर्न सकिन्छ उच्च शिक्षा, तर बाह्र कक्षासम्मको शिक्षा त्यसलाई पूर्ण रूपले राज्यले नै लिनुपर्छ। र शिक्षा ऐनमा त्यो ढङ्गको जुन आउन सकिरहेको छैन भने मैले सुनेको छु, आउन खोजेको कुरालाई पनि विरोध गर्यो भनेर सरकार फेरि खुट्टा कमाएपछि हट्दैछ भने मैले सुन्दैछु, त्यसो गर्न हुँदैन, मिल्दैन। त विद्यार्थी साथीहरूले भन्नुपर्छ, बाह्र कक्षासम्मको शिक्षा संविधानले नै मौलिक हक भनेर लेखिसक्यो, त्यसो भएको हुनाले कुनै पनि बहानामा निजी क्षेत्रलाई मुनाफा दिन सकिँदैन। र जसले लगानी गर्नुभएको छ उहाँले चाहिँ ट्रस्ट बनाएर एउटा परोपकारी ढङ्गले त्यसलाई चाहिँ कायम गर्न सक्नुहुन्छ, तर मुनाफा ढङ्गले गर्न सक्नु हुँदैन। उच्च शिक्षाको हकमा धेरै हिस्सा राज्यले गरोस् र थोरै हिस्सा चाहिँ निजी क्षेत्रलाई दिन सकिन्छ र क्रमशः त्यसलाई चाहिँ मिलाउँदै जान सकिन्छ।